मेरो श्रीमानले मलाई बोलाएर तल फ्लाइटमा बोलाएर मलाई पिट्नु भयो। पहिला सुरुमा मेरो श्रीमानले नै पिटेको, ड्याङ ड्याङ मेरो श्रीमानले 4 जना केटाले पिट्यो। 4 जनाले यसरी हात समातेर बस्नुभयो, यसरी हात पछाडि लगेर बस्नुभयो। मेरो श्रीमानको हात चलाउँछ भनेर यसरी नै समातेर बस्नुभयो। 4 जनाले पिट्नु भयो। यसले नै पिटेको हो, यही हो। ल एउटा केटी पनि थियो, त्यो केटीले मलाई कराइरहेको थियो, तिमीले किन पैसा लिएको, अहिलेसम्म पैसा तिर्नु पर्दैन भनेर उहाँले मलाई कराउनु भयो थियो। मलाई पैसाको आवश्यकै छैन सर, मलाई पैसाको आवश्यक छैन। म आफ्नै घर व्यवहार चलाएर बसिराखेको मान्छेलाई मलाई उहाँहरूले पैसा त्यो पटक पटक कसरी ल्याएर दिनुभयो त? म आइमाईलाई मलाई यो सानो बाबु काखमा यसरी नै काखमा राखेर मैले यसरी दुध खुवाइराखेको बेलामा मलाई यसरी हात मर्काइ मर्काइ यसरी ढ्याप ढ्याप सही गर्न लगाएको। 45 लाख पनि थियो, 28 लाखको पनि थियो, 3 लाख पनि छ। जम्मा गरेर टोटल रकम त्यो सबै छुट्टा छुट्टै कागज हो? 48 लाख छुट्टै, 45 छुट्टै छुट्टै सर, छुट्टै छुट्टै हो। अहिले मलाई जुन मान्छेले यो रामशरण ढेताल, चन्द्रबहादुर ढेताल भनेर भन्ने मान्छेले अहिले मेरै घरमा बसिरहेछ। वडा नम्बर 5 लगनखेलमा महालक्ष्मी स्थानमा बस्ने मान्छे हो यो। ललितपुर जिल्ला अदालतबाट चाहिँ यो देवकोटाले लिनु भइसक्यो। उहाँले कति पैसा लिनुभयो? 96 लाख लिनुभयो, साउ ब्याज गरेर सबै गरेर 96 लाख लिएको। मैले 5 आना 2 पैसा बेचेर दिएको हो यसलाई। तपाईले आफ्नो जग्गा बेचेर उहाँलाई ऋण दिनुभयो? दियो। दिँदाखेरि पनि उहाँहरू 2 जना सँगै थियो। अनि तपाईको जग्गा बेचेको पैसा तपाईकोमा नआइपुगेर हजुर त्यो जसले जग्गा किनिराखेको थियो उसले सम्बन्धित मान्छेलाई दिदियो? दियो। त्यहाँ तपाईको वकिल पनि हुनुहुन्थ्यो। त्यसको कुनै लिखत कागज पनि छैन? छैन, मलाई थाहा भएन। उहाँले चाहिँ मलाई पैसा दिँदाखेरि चाहिँ उहाँको साथीहरूको मार्फत ल्याएको दिएको भन्नुभयो हैन? हजुर। तर मलाई के कारणले त्यो पैसा चाहियो त? न्यायाधीशले किन खोज्नु भएन? आइमाईले पैसा किन दियो? उहाँको त के सम्पत्ति ढिटो नराखेको त दिन नपर्ने पैसा हो, त्यो कसरी दियो भनेर न्यायाधीशले उहाँसँग किन खोज्नु भएन? यो कुरा म माथि किन खन्यो त? मैले केही गर्न पाएन। तपाईले 96 लाख रुपैयाँ पैसा तिर्नु भएपछि पनि त्यसलाई चलाउन पाउनु भएको छैन आजसम्म? आजसम्म मैले चलाउन पाएको छैन। यदि चलाउन पाएको भए मैले छोराछोरीको पढाइ बिगारेर बस्नुपर्ने थिएन। हामी परिवार, मेरो 5 जना छोराछोरी, मेरो श्रीमान, म गरेर हामी परिवारै मारेर इन्डिया भाग्ने भनेर त्यो त पटक पटक भनेको थियो सर। त्यो अहिले पनि भन्छ? अहिले पनि उसकै साथीको मार्फत पनि मैले धेरै सुनिरहेको छु। तपाईलाई फेरि धम्की आइसक्यो सर। अहिले पनि तपाईलाई धम्की छ? म रिसिट हमा लगाएर किन गएको? तिमी पत्रकारहरू किन खोज्दै हिँडेको? तिमीले काल खोजेको? तिमी कुनै दिन कहीँ गएर मसला पिसे जस्तो पिसेर जान्छ भनेर पनि भन्नुभएको छ यसले। यो रामशरण त्यो मान्छेले तपाईलाई भेटेरै भन्नुभएको छ? यसले उसको साथीलाई भन्न लगाएको, मलाई उसको साथीले मलाई भनेको। अस्ति भदौ महिनाको लास्टको उसमा चाहिँ मलाई यहाँ जिल्ला अदालत यो काठमाडौँबाट मलाई आउन ठडाइ भन्नुभएको थियो। तिमीले किन बेसी बेसी कुरा गरेको? तिमीले लिएकै हो पैसा, तिमी मिलाऊ, तिमी जसरी हुन्छ त्यसरी मिलाऊ भन्नुभयो। नलिएको पैसा किन तिर्न लगायो मलाई बार बार? तपाईले नलिएको पैसा एकचोटि त तिरिसक्नु भयो? एकचोटि जग्गा बेचेर तिरिसक्यो। यो सूर्यविलास देवकोटाले तिरेको। त्यतिखेर यो रामशरण ढेताल पनि छ, उनीहरू पार्टनर। अहिले पनि तपाईँहरू राति जानु होला, राति 6 बजे त होइन, 7 बजेदेखि 9 बजे भित्रमा उनीहरू आइपुग्छ। त्यो तपाईको वकिलले त्यो फैसलाको कपी यहाँलाई उपलब्ध गराइदिनु भएन? के भन्नुभएको छ उहाँले चाहिँ? उहाँले चाहिँ अब टाइम लाग्छ भन्नुभएको छ। अब पैसा छैन, टाइम लाग्छ भन्नुभएको छ। पैसा छैन, टाइम लाग्छ भन्नु? हजुर। तिम्रो 96 लाख तिर्नै पर्छ, 96 लाख नतिरे तिम्रो घर लिलाम हुन्छ भन्नुभएको छ। मैले बच्चाहरू पढाउने अधिकारसित मैले पाएको छैन। तपाईको नाम चाहिँ? लक्ष्मी कपाली। लक्ष्मी कपाली। हजुरको घर? महालक्ष्मी स्थान, वडा नम्बर 5 लगनखेल। हजुरलाई भएको के थियो यहाँसम्म तपाईँ आउनुभयो आफ्ना कुराहरू राख्नु छ भनेर? मलाई एकदमै अन्याय भएर हिँडेको हो सर। म न्याय खोज्दै हिँडिरहेको छु। म न्याय कहाँ पाइन्छ भनेर म न्याय खोज्दै हिँडिरहेको। अहिले के भयो तपाईँलाई खास? अहिले मलाई एकदमै अदालतले पनि अन्याय गर्नुभयो। किनभनेदेखि मैले नलिएको पैसा पनि मैले लिएको भन्नुभयो, तर मैले लिएको छैन त्यो पैसा। तपाईलाई अदालतले अन्याय गर्यो भन्दा अदालत भन्दा अगाडि अलिकति यो तपाईलाई पैसा नलिएको चाहिँ कसरी यो के भयो खास पैसाको कुरा? मलाई खास पैसाको कुरामा के भयो भने 58 सालदेखि घरमा उनीहरू घर भाडामा बस्न आयो। उनीहरू भनेको? हजुर, यो रामशरण ढेताल, त्यो सूर्यविलास देवकोटा है। अनि घर भाडा मलाई चाहियो भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ मलाई चाहिँ पटक पटक चाहिँ दिन्छु जहिले नै दिन्छु, नदिने कहिले भन्नु भएन, सधैँ दिन्छु भन्नुहुन्थ्यो। अनि दिन्छु भन्दाखेरि चाहिँ उहाँहरूले मलाई पैसा दिनु भएन।
अनि 69 सालमा आएर चाहिँ फागुन महिनाको त्यो 20 गते हो कि जस्तो नि लागिरहेको छ मलाई, 18 गते हो कि त्यो चाहिँ दुईटामा थाहा भएन मलाई, बिर्सेँ मैले अहिले होइन। अनि त्यतिखेर बोलाएर मेरो श्रीमानले मलाई बोलाएर तल फ्लाइटमा बोलाएर मलाई पिट्नु भयो। पहिला सुरुमा मेरो श्रीमानले नै पिटेको, ड्याङ ड्याङ मेरो श्रीमानले 4 जना केटाले पिट्यो। 4 जनाले यसरी हात समातेर बस्नुभयो, यसरी हात पछाडि लगेर बस्नुभयो, मेरो श्रीमानको हात चलाउँछ भनेर यसरी नै समातेर बस्नुभयो। 4 जनाले पिट्नु भयो, यसले नै पिटेको हो, यही हो ल पिट्ने मान्छे यो हो। यो त्यसको नाम चाहिँ चन्द्रबहादुर ढिताल रहेछ। चन्द्रबहादुर ढिताल हजुर, नागरिकतामा चाहिँ चन्द्रबहादुर ढिताल है। उसको त्यहाँ मेरो घरमा वरिपरि बोल्ने मान्छेले चाहिँ उनलाई रामशरण ढिताल भन्छ। हजुर, उहाँहरू 2058 सालमा तपाईको घरमा भाडामा बस्न आउनु, भाडामा बस्न। उहाँहरूको घर चाहिँ कहाँ रहेछ? गोर्खा। गोर्खा। हजुर। अनि तपाईहरुकोमा 59 सालमा जब तपाईले भाडाको लागि ताकेता गर्नुभयो भाडामा, हजुर 69 सालमा 69 सालमा भाडाको विषयमा पिटेको। भाडाको विषयमा त्यो दिन ठ्याक्कै के भएको थियो? त्यो दिनमा उनीहरूले भाडा दिन्छु ल तल आउनुस् भनेर बोलाउनु भएको। हजुर, तपाईहरु माथिल्लो तलामा बस्नु? हजुर, हामी माथि तलामा बस्छौँ। 2 तल्लाको थियो मेरो घर, चाइनिज इटामा बनेको घर मेरो। हजुर है। अनि भाडा ल आयो ल आऊ तल भनेर मामा माइजू भनेर हामीले बोलाउँथ्यो उहाँहरूले। अनि त्यही आधारले हामी तल आउने बित्तिमा ड्याङड्याङ ढोकासका लाएर त्यो मान्छेहरूले पिटिन थाल्यो। त्यो मान्छेहरू कति जना थिए? 8 जना थियो। 8 जना थियो। हजुर, एउटा केटी पनि थियो। त्यो केटीले मलाई कराइरहेको थियो, तिमीले किन पैसा लिएको, अहिलेसम्म पैसा तिर्नु पर्दैन भनेर उहाँले मलाई कराउनु भएको थियो। जबकि तपाईले पैसा लिनु भएको थियो उहाँहरुसँग? लिएको छैन सर, मलाई पैसाको आवश्यकै छैन सर, मलाई पैसाको आवश्यक छैन। म आफ्नै घर व्यवहार चलाएर बसिराखेको मान्छेलाई मलाई उहाँहरूले पैसा त्यो पटक पटक कसरी ल्याएर दिनुभयो त म आइमाईलाई हैन? अनि तपाईको त्यो दिन फागुन 18 गते यहाँलाई अब जबरजस्ती एकदमै जबरजस्ती सर, जबरजस्ती मलाई पिटेर कुटेर मेरो श्रीमानलाई त नाकबाट मुखबाट रगतै आएको थियो। मलाई यो सानो बाबु काखमा यसरी नै काखमा राखेर मैले यसरी दुध खुवाइराखेको बेलमा मलाई यसरी हात मर्काइ यसरी ढ्याप ढ्याप सही गर्न लगाएको। त्यो कागजमा चाहिँ के सही गराएको रहेछ? त्यो थाहा भएन। थाहा भएन। त्यो पछि के भयो? त्यो सही गरिसकेपछि मैले मेरो श्रीमानलाई त्यो एउटा केटीले ढोका खोल्यो। ढोका खोल्ने बिचमा मैले मेरो श्रीमानलाई मार्न लाग्यो, मैले ग्वार ग्वार भनेर कराउँदाखेरि सबैजना उठेर गयो। त्यसपछि अनि के लेखेको के नलेखेको? सबैजना भनेको तपाईको घरमा बस्ने जुन फोटो तपाईले हातमा लिनु भएको छ उहाँहरु 2 जना पनि? उहाँहरु पनि भाग्नु भयो। हजुर, 1 हप्तासम्म मेरो घरमा आउनु भएको छैन। तपाईले जब तपाईहरुमाथि आक्रमण भयो 7-8 जनाको समूहबाट तपाईहरुलाई जबरजस्ती कागजमा सिग्नेचर गर्न छाप लगाउन लगाइयो ल्याप्चे, त्यो पछि प्रहरीमा निवेदन दिनुभयो? दियो सर। प्रहरी त्यहाँको नजिकको प्रहरी चौकी चाहिँ कुन? लगनखेलमा। हजुर, लगनखेलबाट प्रहरी पनि आउनु भएको थियो, एउटा भेनमा तन्नै आउनु भयो। तपाईहरुमाथि घटना 18 गते घट्यो, तपाईहरुले 19 गते नै त्यही दिन दिएको थियो सर। 18 गते नै दिनुभयो? दियो सर मैले। हजुर, अनि प्रहरी आउनु भयो? प्रहरीहरु आउँदाखेरि भाग्नु भयो। हजुर है, नपत्ते यो वकिल साहबलाई पनि सोचे हुन्छ भोलिपर्सि मैले झुट बोलेको छैन। मैले वकिल तपाईको वकिल चाहिँ यो कानुनी सहायता अहिले कसले गरिरहनु भएको छ? के छ वकिल साहबको नाम चाहिँ? पृथ्वीबहादुर ढुङ्गेल हो। पृथ्वीबहादुर ढुङ्गेल है, उहाँहरु छिमेकी नै पर्छ कि मेरो। ए, वकिल साहबको घर पनि तपाईको घर नजिकै? उहाँ चाहिँ 14 नम्बर वडामा बस्नुहुन्छ। हजुर। अनि म चाहिँ 5 नम्बर वडा भयो। अनि 5 नम्बरमा बस्ने एउटा पुरुषोत्तम ढुङ्गाना बाजे, ढुङ्गाना बाजे पनि हुनुहुन्छ है। हजुर, उहाँ वकिलसँग ऊ पनि वकिल नै हो। उहाँहरु त्यो 5 नम्बर वडाको वकिल हो। हजुर, 5 नम्बर वडाको वकिल हो। उहाँहरु आउँदाखेरि मलाई पिटेर मेरो श्रीमानलाई पिटेर गएपछि मैले ग्वार ग्वार भन्ने बेलमा उहाँहरु कहाँ बसेछ त्यो थाहा भएन मलाई। त्यसपछि भागिसकेपछि उहाँहरु आउनु भएको थियो। मान्छे खोइ भाउजू भन्नुभयो। यो पृथ्वीबहादुर ढुङ्गेल सरले पनि मलाई भाउजू नै भन्नुहुन्थ्यो। अनि यो ढुङ्गाना बाजेले पनि मलाई भाउजू नै भन्नुहुन्थ्यो। अनि उहाँहरु आउँदा उनीहरु भागिसकेपछि त त्यसरी तपाईहरु चौकीमा जानुपर्छ भन्नुभयो। म चौकीमा गएँ। चौकीबाट पुलिसहरु आउँदा नि भाग्नु भयो। चौकीबाट 1 हप्तासम्म पुलिसहरु आउनु भएको थियो। तर यो मान्छे चाहिँ दुईटै भागे भयो के। अनि त्यो पछि जब तपाईलाई त्यो एउटा कागजमा ल्याप्चे लगाउन लगाइयो, तपाईको होइन नि सर, त्यो ढ्याप्टी त कतिवटामा लगायो त्यो त थाहा भएन नि हामीले। 3-4 वटा कागजमा त्यो ल्याप्चे लगाउन लगायो, तपाईलाई पनि तपाईको श्रीमानलाई पनि? मेरो बुढालाई पनि। त्यो पछि के भयो? त्यो कागज के रहेछ थाहा पाउनु भयो? हामीले थाहा पाएको त्यो के कागज भनेर हामीले थाहा पाएन। उहाँहरूले अदालतमा दिइसकेपछि मैले थाहा पाएको। अदालतमा चाहिँ के भनेर दिनुभएको रहेछ? उहाँहरूले मलाई पैसा दिएको भनेर राख्नु भएको रहेछ। पैसा तपाईलाई दिएको भनेर, जबकि तपाईलाई पैसा आवश्यक पनि थिएन, तपाईले लिनु पनि भएको थिएन? लिएको नै छैन सर। होइन, मलाई त्यो मान्छेले पैसा त्यत्रो कसरी ल्याइदियो त? म एउटा आइमाईले के आधारले पैसा दियो?
अब अदालतमा जब केस प्रवेश गर्यो, हजुर। अदालतमा प्रवेश गरेपछि चाहिँ के भयो? अदालतमा त्यो केस भइसकेपछि अदालतबाट मलाई के आयो भने कि मैले पैसा किन लिएको, पैसा लिएपछि तिर्नु पर्दैन भन्ने भयो कि। अनि कति पैसा थियो त्यो अदालतमा चाहिँ तपाईँको दायर? 48 लाखको थियो सर। 48 लाख तपाईँले लिनुभएको भन्ने कागज थियो? 45 लाखको पनि थियो, 28 लाखको पनि थियो, 3 लाख पनि छ। जम्मा गरेर टोटल रकम त्यो सबै छुट्टा छुट्टै कागज हो? 48 लाख छुट्टै, 45 छुट्टै? छुट्टै सर, छुट्टै हो। अहिले मलाई जुन मान्छेले यो रामशरण ढेताल, चन्द्रबहादुर ढेताल भनेर भन्ने मान्छेले अहिले मेरै घरमा बसिरहेको छ। वडा नम्बर 5 लगनखेलमा महालक्ष्मी स्थानमा बस्ने मान्छे हो यो। यहाँ काठमाडौँ अदालत कहाँ 10 नम्बर वडा कहाँ हो? त्यो 10 नम्बर वडा मलाई थाहा छैन है। यो मान्छे यो 10 नम्बर वडामा बसेछ अरे। अहिले उसलाई मैले तिर्नुपर्ने 48 लाखको सामु ब्याज शुद्ध गरेर मैले 96 लाख तिर्नुपर्ने बनायो मलाई यसले। अहिले यो चाहिँ काठमाडौँ जिल्ला अदालतको कुरा। तपाईको ललितपुर जिल्ला अदालतमा अलरेडी अर्को केस छ। अनि ललितपुर जिल्ला अदालतबाट चाहिँ यो देवकोटाले लिनु भइसक्यो। उहाँले कति पैसा लिनुभयो? 96 लाख लिनुभयो। सामु ब्याज गरेर सबै गरेर 96 लाख लिएको। मैले 5 आना 2 पैसा बेचेर दिएको हो यसलाई। तपाईले आफ्नो जग्गा बेचेर उहाँलाई ऋण दिनुभयो? दियो। दिँदाखेरि पनि उहाँहरु 2 जना सँगै थियो। उनीहरु 2 जना बाँडेर लिएको हो त्यो पैसा। तर उहाँहरूले चाहिँ पैसा त्यहाँ राजस्व धेरै तिर्नु पर्छ भनेर 40 लाख मात्र लेखिदिनु भएको थियो। त्यो पैसा तपाईले उहाँलाई दिनुभयो नि 96 लाख रुपैयाँ। त्यो दिँदाखेरि को हुनुहुन्थ्यो? मेरो वकिल साहब पनि हुनुहुन्थ्यो। वकिल साहब भनेको उहाँको? मेरो उहाँको त मलाई थाहा भएन। हजुर, तपाईको वकिल साहब हुनुहुन्थ्यो। पृथ्वीबहादुर ढुङ्गेल सर हुनुहुन्थ्यो। अनि त्यसको लिखत कागजहरु केही भएको छ? त्यो त मलाई थाहा भएन सर। त्यो चाहिँ थाहा भएन। हामी पर बसेको थियो नि त। म अर्कै कोठामा बसिरहेको थिएँ। उहाँहरू अन्तै बसेर लिनुभएको पैसा हो कि। पैसा चाहिँ कसको हातबाट लिनुभयो उहाँहरूले? मेरो यो जग्गा लिने मान्छेले उहाँलाई नै दिनु भयो कि। तपाईले जसलाई जग्गा बेच्नु भएको थियो उहाँ मार्फत डाइरेक्ट उहाँले पैसा लिनुभयो, त्यो तपाईसँग आइपुगेन? छैन। मेरो भनाइ के छ भने मेरो सम्पत्ति बेचेर मेरो नाउँमा आउनुपर्छ पैसा, हो कि होइन? जग्गा त तपाईले बेच्नु भएको थियो? मेरो श्रीमानले बेच्नु भएको। तपाईको श्रीमानले बेच्नु भएको थियो। अनि तपाईको जग्गा बेचेको पैसा तपाईकोमा नआइपुगेर हजुर त्यो जसले जग्गा किनिराखेको थियो उसले सम्बन्धित मान्छेलाई दिदियो। त्यहाँ तपाईको वकिल पनि हुनुहुन्थ्यो? त्यसको कुनै लिखत कागज पनि छैन? मलाई थाहा भएन। तपाईलाई थाहा छैन? अनि त्यो पछि फेरि काठमाडौँमा केस परेको रहेछ भनेर कहिले थाहा पाउनुभयो? यो काठमाडौँमा केस परेको भनेर मेरो वकिल साहबले मलाई फोन गरेर भन्नु भयो। भाउजू 48 लाखको काठमाडौँबाट आएछ है भन्नुभयो। मलाई थाहा नभएको कुरा मलाई थाहा छैन सर भन्यो। अनि कतिवटा कागजमा सही गर्नुभयो भन्यो। त्यो मलाई थाहा भएन। 3-4वटा कतिवटा होला। अब ध्याप्ते लगाउनु भइसकेपछि कतिवटा त्यो थाहा भएन। हामीले लगाइसकेपछि उहाँहरूले त्यो कागजहरू लगेर भाग्नुभयो। भागिसकेपछि त्यो के भयो हामीले थाहा भएन। अब तपाईलाई जब केस अदालतसम्म पुग्यो, यहाँले पैसा लिएको भन्ने कागजमा जबरजस्ती तपाईलाई छाप त्यो ल्याप्चे लगाउन लगाइयो, तपाईलाई त्यो केस अदालतसम्म पुग्यो, यहाँले आफ्नो वकिल राख्नुभयो। अनि त्यो कुरा गर्दै अदालतमा केस अगाडि बढ्दै जाँदा यहाँको कहिल्यै अदालतको जसले मुद्दा हेरिरहनु भएको थियो सम्माननीय न्यायाधीशजीहरूसँग कुरा गर्ने अवसर पाउनुभयो? उहाँहरूसँग कुरा गर्नुभयो? पायो सर। के भन्नुभयो उहाँहरूले? उहाँहरूले मैले लिएकै हो भन्नुभयो। मैले लिएको छैन, मैले भन्दा पनि लिएकै हो, तिमीले लिएकै हो त्यो भन्नुभयो। कारण चाहिँ के भयो? कसरी लिएकै देखियो भन्ने कुरा केही त बताउनु भयो? मलाई थाहा भएन सर। तपाईलाई थाहा भएन? अनि उहाँले चाहिँ मलाई पैसा दिँदाखेरि चाहिँ उहाँको साथीहरूको मार्फत ल्याएको दिएको भन्नुभयो हैन? हजुर। तर मलाई के कारणले त्यो पैसा चाहियो त? न्यायाधीशले किन खोज्नु भएन? आइमाईले पैसा किन दियो? उहाँको त के सम्पत्ति ढिटो नराखेको त दिन नपर्ने पैसा हो। त्यो कसरी दियो भने न्यायाधीशले उहाँसँग किन खोज्नु भएन यो कुरा? म माथि किन खन्यो त? अनि त्यो पछि तपाईहरुको पक्षबाट घर भाडा उठाइ पाऊ भनेर फेरि एउटा अदालतमा हजुर मेरो श्रीमानले राख्नु भयो। श्रीमानले मुद्दा दायर गर्नुभयो। हजुर। अनि जिल्ला अदालतबाट त्यो फैसला पनि भयो। त्यो सँगै अहिले तपाईहरुले चाहिँ भाडा पाउनु भयो कि छैन? पाएको छैन सर। 58 सालदेखि आजको दिनसम्म तपाईले आफ्नो घरको भाडा पाउनु भएको छैन। भाडा कायम चाहिँ कति गरिया थियो त्यो बेला? त्यो बेला 58 सालमा चाहिँ 15000 तोकेको थियो। 15000 तोक्नु भएको थियो पुरा घरको? हजुर पुरा फ्लाइटको 15000। पुरा फ्लाइटको 15000 रुपैयाँ। त्यो पछिबाट अनि त्यो 15000 फ्लाइट भन्नाले 5वटा यो घरको फ्लाइट भयो। अनि 3टा जस्ताको टहर बनाएर यसो लाइनै थियो। हजुर। त्यो सबै गरेर 15000 भनेको थियो। अहिले त्यो घरमा चाहिँ के छ? त्यो बसिरहेछ। संस्था छ उहाँहरुको? उहाँहरुकै संस्था छ सर। त्यो संस्थाले के काम गर्छ यहाँलाई थाहा छ? थाहा छ सर। मैले भनिहालेँ पागलहरुलाई त्यो उपचार गर्ने हो।
मानसिक समस्या भएका मान्छेहरूलाई उपचार गर्ने ठाउँ त्यो चाहिँ। अनि अब तपाईँले जस्तै यो अदालतमा मुद्दा परेसँगै यहाँको सम्पत्तिहरू चलाचल सम्पत्ति घर जग्गा अथवा अन्य चिजहरू पनि रोक्का भयो होला। सबै रोक्का सर, मैले केही गर्न पाएन। तपाईँले 96 लाख रुपैयाँ पैसा तिर्नु भएपछि पनि त्यसलाई चलाउन पाएन, चलाउन पाउनु भएको छैन आजसम्म। आजसम्म मैले चलाउन पाएको छैन। त्यसले यदि चलाउन पाएको भए मैले छोराछोरीको पढाइ बिगारेर बस्नुपर्ने थिएन। अहिले बच्चाहरूको पढाइ बिग्रिरहेछ। मेरो छोरीको पढाइ बिग्रिसक्यो, 3 वर्ष भइसक्यो त्यो बच्चाको पढाइ बिग्रेको। कतिमा पढ्नुहुन्छ उहाँ चाहिँ? 12 सकेर बसेको 3 वर्ष भइसक्यो सर। 12 सकेर माथि पढाउन सक्नु भएको छैन। मैले आज के खाने भरे के खाने भन्ने अवस्था आइरहेछ सर। अहिले म यहाँ आउनलाई अरूसँग 200 रुपियाँ सापट लिएर आइरहेको छु। ल नपत्या हेर्न सक्नुहुन्छ तपाईँले। अहिले बाबु पनि बिरामी छ तपाईँको? बाबु बिरामी छ, उहाँलाई उपचार गराउन पनि लान सक्नु भएको छैन? मैले हिजो तपाईँलाई नै भने, फोन गरे बेला भने मैले बाबु बिरामी भयो सर म आउन सकेन। मैले नानीले भनेको, मैले त फोन फर्काउन सक्दैन, मैले उठाउने मात्रै हो। अब त्यो तपाईँलाई जति बेला जबरजस्ती कागजमा हस्ताक्षर गर्न लगाइयो नि, त्यो समयमा उहाँहरूले कि तपाईँलाई मार्ने धम्की पनि दिएको थियो। हामी परिवार, मेरो 5 जना छोराछोरी, मेरो श्रीमान, म गरेर हामी परिवारै मारेर इन्डिया भाग्ने भनेर त्यो त पटक पटक भनेको थियो सर। त्यो अहिले पनि भन्छ? अहिले पनि भन्छ। अहिले पनि उसकै साथीको मार्फत पनि मैले धेरै सुनिरहेको छु। अहिले पनि तपाईँलाई धम्की आउँछ सर? तपाईँहरू पनि त्यही घरमा बसिरहनु भएको छ कि? छैन सर, म लखीपोटमा बस्छु। लखीपोटमा बस्छु। हजुर। अनि तपाईँ जति बेला यो कुरालाई अब न्याय पाइन मैले, म अन्यायमा परेको जस्तो लाग्यो, महसुस भयो नि तपाईँलाई, त्यो पछि तपाईँ म अर्को घरमा बस्नु पर्यो। अर्को घरमा बस्नु पर्यो। हजुर। अनि तपाईँलाई अब यो कुरा बाहिर ल्याउँछु भनेर सायद रिपोर्टर्स क्लब आउनुभयो पहिला, ऋषि धमला सरकोमा आउनुभयो यहाँ, त्यहाँ पनि कुरा गर्नुभयो होला, अन्त अन्य ठाउँमा पनि कुरा गर्नुभयो। त्यो कुरा गर्दाखेरि तपाईँलाई फेरि धम्की आइसक्यो सर। अहिले पनि तपाईँलाई धम्की छ? म ऋषि धमलाका किन गएको? तिमी पत्रकारहरू किन खोज्दै हिँडेको? तिमीले काल खोजेको? तिमी कुनै दिन कहीँ गएर मसला पिसे जस्तो पिसेर जान्छ भनेर पनि भन्नुभएको छ यसले, यो रामसरले। त्यो मान्छेले तपाईँलाई भेटेरै भन्नुभएको छ? यसले उसको साथीलाई भन्न लगाएको मलाई, उसको साथीले मलाई भनेको। त्यो चाहिँ कहिले? अहिले भर्खरै? अहिले भर्खर यो अस्ति भदौमा भन्नुभएको। भदौमा भन्नुभएको? हजुर। अनि अहिले पनि उहाँहरूबाट तपाईँहरूलाई खतरा चाहिँ छ? एकदमै खतरा छ सर। अब यता अदालतमा जानुभयो, अदालतबाट पनि तपाईँलाई न्याय भएन भन्नु, तपाईँको न्याय पाउनु भएन? अब के हुँदा चाहिँ तपाईँलाई न्याय हुन्छ जस्तो लाग्छ? अब के हुँदा न्याय पाइन्छ भने यो मान्छेसँग छानबिन हुनु पर्यो सर, होइन? उसले कसरी घर बनाए? उसले 3-4 तलाको घर कसरी बनायो त 14 नम्बर वडामा? उसले कमाएर बनाएको घर होइन सर, मबाट लुटेर बनाएको घर हो। उसले 14 नम्बर वडामा घर छ उसको? उसको बुढीको र उसको भाइको आधी नाउँमा। उसले के काम गरेर त्यो घर थरायो त? उसले मसँग लुटेको हो। अब राज्यका अनुसन्धान गर्नुपर्ने निकायले योतिर चाहिँ ध्यान दिएन सर। मेन कुरा पोइन्ट भनेको यो पैसा कसरी ल्यायो तिमीले साथीको मार्फत त ल्यायो। आइमाईलाई पैसा दिनलाई केही धलौटी नराखिकन त दिँदैन। त्यो धलौटी तिमीले किन खोजेन भनेर न्यायाधीशले सोध्न सक्नु पर्यो, होइन? न्यायाधीशले त्यो कुरा सोध्नु भएन उहाँहरूलाई सोधेन। मलाई सोध्न सक्नेले उहाँलाई किन नसोधेको? तपाईँलाई चाहिँ के भनेर सोध्नु? मलाई किन पैसा लिएको? तिमीलाई पैसा के को आवश्यकता? म पैसा लिएर तिर्नु पर्दैन, अर्काको खाएर तिर्नु पर्छ कि पर्दैन? नभए तिम्रो घर लिलाम हुने, 1 हप्तामा लिलाम हुने भनेर मलाई भन्नुभएको थियो। अनि अब अहिले चाहिँ जस्तै तपाईँले न्यायाधीश समक्ष त्यो कुरा राख्दाखेरि नि, तपाईँले त यो कुरा राख्नुभयो होला, मलाई जबरजस्ती कागज गराइएको छ, त्यो भन्दाखेरि त्यो तपाईँले सिधा सम्माननीय जसले त्यो मुद्दा हेरिरहनु भएको थियो न्यायाधीश समक्ष नै राख्न पर्यो। राखिसके सर मैले। राख्दा के भन्नुभयो ठ्याक्कै? राख्दाखेरि मलाई अस्ति भर्खर हालसाल यो अस्ति भदौ महिनाको लास्टको उसमा चाहिँ मलाई यहाँ जिल्ला अदालत यो काठमाडौँबाट मलाई आउन ठडाइ भन्नुभएको थियो। तिमीले किन बेसी कुरा गरेको? तिमीले लिएकै हो पैसा, तिमी मिलाऊ, तिमी जसरी हुन्छ त्यसरी मिलाऊ भन्नुभयो। मैले मिलाउनलाई मेरो घरबार बेच्नु पर्यो नि त। त्यो रोक्का छ फेरि तपाईँले बेच्न सक्नुहुन्न? सक्नु भएन सर। त्यो रोक्का उनीहरूले गर्दा मैले कसरी पैसा तिर्ने त? नलिएको पैसा किन तिर्न लगायो मलाई बार? तपाईँले नलिएको पैसा एकचोटि त तिरिसक्नु भयो, जग्गा बेचेर तिरिसक्यो। यो सूर्यविलास देवकोटाले तिरेको। त्यतिखेर यो रामसरले ठिकाल पनि छ, उनीहरू पार्टनर। अहिले पनि तपाईँहरू राति जानु होला, राति 6 बजे त होइन, 7 बजेदेखि 9 बजे भित्रमा उनीहरू आइपुग्छ, वहीँ बस्नुहुन्छ। तपाईँहरूले भेट्न सक्नुहुन्छ। तर तपाईँहरू क्यामेरा लिएर गयो भने भेट्न सक्नुहुन्न उहाँहरूलाई, किनभनेदेखि उहाँहरू एकदमै खतरा मान्छे रहेछ कि। अहिले सबैले भन्न थालिसकेको छ, दिउँसो आएर बस्दैन, जब रात परेपछि आएर बस्छ।
अनि अब तपाईलाई जब तपाईले पैसा लिनु नै भएको थिएन सर। त्यो लिएको भन्ने प्रमाणित भएर यहाँले एकपटक तिरिसक्नुभयो। तिरिसके सर। अर्को एउटा फेरि मेरो सही मिल्यो रे सर। मैले सही जबरजस्ती गरेको हो। मैले बार बार भनिसकेँ मैले। मेरो श्रीमानको मेरो सही जबरजस्ती नै भएको हो। यो एकदमै अन्याय हो सर। यो जबरजस्ती सहीलाई किन सही उ भयो? अब तपाईलाई के हुँदा चाहिँ न्याय हुन्छ जस्तो लाग्छ? तपाईले अब लिनु भएको थिएन, लिएको कुरा प्रमाणित भएर पैसा पनि तिर्नुभयो, फेरि पटक पटक पैसा तिरिरहनु पर्छ। तपाईँ आफै भन्नुहुन्छ कतिवटा कागजमा हजुर ल्याप्चे छाप लगाउन लगाइयो, त्यो पनि तपाईहरुलाई थाहा छैन। म पढ्न लेख्न नआउने मान्छेलाई मैले लेखेको मैले राम्रै मुखले घर सल्लाहले गरेको कागज भनेर भन्नुभयो न्यायाधीशले। त्यो उहाँले राम्रोसँग चेक गर्नु पर्यो नि सर। त्यो मेरो सही मैले हो त मैले भनिरहेको छु। जबरजस्ती हो सर। जबरजस्ती हो। मैले बार बार भनिरहेको छु। मैले नलिएको पनि किन तिर्न लगायो त्यो न्यायाधीशले? होइन भनेदेखि मेरो ब्याङ्कको खाताहरू पनि सबै चेक गर्न पाउनु पर्यो। त्यो पैसा लिएर मैले कतै लगानी गरेछ भने त्यो पनि खोज्न पाउनु पर्छ। त्यतातिर चाहिँ ध्यान दिएन कसैले पनि। अनुसन्धान गर्ने निकायहरूले त्यतातिर ध्यान दिएन। मलाई एकदमै अन्याय भयो। खाली तपाईलाई पैसा लिनु भएको हो प्रमाणित भएको छ, तपाईले तिर्नुपर्छ भन्ने कुरा आयो। हजुर तपाईले तिर्नुभयो। तिरेको आधिकारिक कागज पनि आजको दिनमा तपाईसँग छैन। त्यो दिनु भएन। छैन। अब यसमा तपाईको जसले यो मुद्दा लडिरहनु भएको छ, वकालत गरिरहनु भएको छ नि, हाम्रो वकिल साहब हुनुहुन्छ पृथ्वी बहादुर ढुङ्गेल सर, उहाँको चाहिँ भूमिका के भयो? उहाँले त त्यो कागज गराउने अथवा तपाईलाई कानुनी सहायता गराउने कुरा त उहाँको दायित्व हुन्थ्यो, उहाँले पनि गर्नु भएन त्यो कुरा? अब उहाँले उहाँको पक्षबाट त गरेको होला सर, तर मलाई थाहा भएन। तपाईलाई थाहा भएन? मलाई थाहा भएन। तपाईलाई फैसलाका कपीहरू छन् नि, जस्तै जिल्ला अदालत, पुनरावेदन अदालत, सर्वोच्चमा पनि अब रिट दायर भएको छ। त्यसका अब तपाईलाई चाहिने कागजातहरू तपाईले वकिल साहबसँग लिने कोसिस गर्नुभयो भन्नुभयो? मैले गरेर पनि अब यो अलिअलि गरेर ल्याएँ सर, हैन? अलिअलि गरेर ल्यायो। अनि कम्प्लिट कागजहरू माग्दाखेरि उहाँले के भन्नुहुन्छ? कागज माग्नु भएको छ? मैले माग्न त मागेको छु सर। उहाँले लिएर जाऊ पनि भन्नु भएको छ मलाई, तर कहिले हो त्यो चाहिँ थाहा भएन। लिएर जाऊ भन्नु भएको छ। लिएर जाऊ भन्नु भएको छ। हजुर। अब म मिडियामा गएँ भनेर मलाई यो मान्छेले चाहिँ एकदमै राति राति मान्छे पठाएर पनि हैरान छ सर। मिडियामा तपाईँ हजुर, म ऋषि सर कहाँ गयो, रवि लामिछाने कहाँ गयो भनेर बार बार मलाई एकदमै मान्छेले चाहिँ उ गर्छ, मलाई पछि लाग्न थालेछ मेरो घरमा। मलाई ज्यानको पनि एकदमै उ छ के, ज्यानको खतरा छ तपाईलाई? एकदमै। मेरो बच्चाहरूको एकदमै खतरा छ। बच्चाहरूको अध्ययनलाई एकदमै बाधा भयो। तपाईले आफ्नो सम्पत्ति गुमाउनु पर्यो, मैले सारा सम्पत्ति मैले गर्नु पर्यो। अब त्यो अरु कतिवटा कागजहरू खुल्छन्, अब तपाईले कतिवटा भन्नै सक्दैन त्यो तपाईलाई थाहा छैन? थाहा छैन सर। अब त्यो बेमानी गरेर ल्याएको कागज कतिवटा आउँछ त्यो मलाई थाहा छैन सर। मैले भनिहालेँ मेरो श्रीमानले मैले झ्याप झ्याप्ती सही लगाएको हो। तपाईहरुलाई जबरजस्ती नियतमा लिएर हजुर सही गर्नुभयो। अब तपाईले यो 48 लाखको, यो पनि 48 लाख छ, 48 लाखको अब सामा ब्याज गरेर 96 लाख छ रे सर। यसमा पनि कसरी विवाद आयो भने उहाँहरूले भन्नु लगायो भने सुरुमा चाहिँ 40 लाखमा मिलाउने कुरा आयो। मैले नलिएको पैसा म तिर्दैन, बरु म मरेर जान्छु, म पैसा तिर्दैन मैले भनेको सर, हैन? त्यसपछि 1 महिना चुप लाएर बस्नु भयो। त्यसपछि के भन्नु भने मेरो छोरा विदेशबाट मगायो, मेरो छोरा आएपछि मिल्ने भनेर। मेरो छोरालाई के भन्यो भने 75 लाखमा मिल्ने भन्यो। म मिल्दैन बाबु, म ज्यान जान्छ, म मिल्दैन। मैले नलिएको कुरा म मिल्दैन। मैले पहिला पनि भनेको, अहिले पनि भनेको, म मिल्दैन बाबु यो पैसा कुरामा, म मिल्दैन। म भन्दाखेरि मिल्नै पर्छ भनेर भन्नुभयो। 75 लाखमा मिल्ने भनेर कुरा निकाल्नु भयो। म मिल्दैन। मैले त अहिले पनि भनिरहेको छु, म मिल्दैन। मैले पैसा लिएकै छैन भने म किन मिल्नु? म किन मिल्नु? तर तपाईले जहाँ 96 लाख रुपैयाँ पैसा अहिले फेरि पटक आएको सर, यो 96 लाख फेरि तिर्नै पर्छ मैले भनेर फेरि त्यो तेस्रो चोटि भयो मलाई। तपाईले एक पटक 96 लाख रुपैयाँ पैसा तिर्नु भयो जग्गा बेचेर? हजुर, 5 आना 2 पैसा बेचेर तिरेको। 5 आना 2 पैसा जग्गा बेचेर तिर्नु भयो? तिरिसक्यो सर। अहिले फेरि 96 लाखको नै 48 लाख बिगोकै अब तपाईँ केस लडिरहनु भएको छ काठमाडौँ जिल्ला अदालतमा। हजुर, त्यो पनि तपाईले तिर्नु पर्ने भन्ने फैसला आयो एकदमै। अनि त्यो पछि अर्को 96 लाख पनि छ फेरि? अब यसैमा हो सर, यसैमा यो 96 लाखमा मैले सुरुमा मैले 40 लाख तिर भन्नुभयो उहाँहरूले मलाई। म तिर्नेवाला छैन भनिसकेपछि चुप लाग्यो 1 महिना जति। अनि त्यसपछि मलाई 96 लाखै तिर्नुपर्छ भन्नुभयो। म त्यो पनि चुप लाएर बसेँ, म तिर्नेवाला छैन, म मरेर गइन्छ, म पैसा तिर्दैन भन्दाखेरि मेरो छोरा
बोलाएर मिलाउने भन्ने कुरा निस्क्यो। छोरा चाहिँ बाहिर हुनुहुन्छ? हजुर, मेरो छोरा बाहिर हुनुहुन्छ। मेरो छोरा पनि बोलाएँ मैले अरूसँग पैसा सापटी लिएर 3 लाख पैसा सापटी लिएर छोरालाई मगाएँ। यहाँ मगाएर मैले छोरा 20 दिन राख्दाखेरि के कुरा निस्क्यो भने 75 लाख पैसा दियो भने मिल्छ तिम्रो आमासँग, नभए मिल्दैन भन्ने भयो। मेरो छोरालाई शुद्ध उहाँ यो चोरले के भनेछ भने तिमीहरू सानो सानो भएको बेलामा हामीले हेरेछौँ, तिमीहरूलाई खाना टिफिन खर्च बच्चाको साइकल हरेक चिजमा हामीले हेल्प गरेछ, त्यसै भएर मलाई चाहिन्छ भनेर शुद्ध भनेछ। त्यस्तो हेल्प गरेका थिए उनीहरूले? तर गरेको छैन सर, गरेको छैन। के बच्चाले चक्लेट किनिदियो भन्दैमा उसलाई मैले लाखौँ तिर्नु पर्ने हो र सर? तपाईँ बाटोमा हिँड्दा कोही बच्चा रोयो भने तपाईँ चक्लेट किनेर दिनुहुन्छ कि हुन्न? त्यस्तो दिँदाखेरि तपाईँलाई उहाँबाट लाखौँ रुपियाँ चाहियो त? त्यो त होइन नि सर। यो मानवताको धर्म छ कि छैन? तर तपाईँले पहिलो 96 लाख रुपैयाँ 5 आना 2 पैसा जग्गा बेचेर तपाईँले तिर्नु हो भनेर भन्नुहुन्छ नि, त्यो पैसा पनि तपाईँले 40 लाख रुपैयाँ मात्र तिरेको कागजात देखिन्छ। अब मलाई थाहा भएन नि सर, मलाई थाहा भएन। म अगाडि राखेर दिएको नि होइन, मलाई थाहा पनि भएन। मलाई एउटा कोठामा राखेर सही मात्रै गरेको हो। अब मिलापत्र भयो भनेर सही गराएको मात्रै हो। मैले त्यो पैसा कतिमा जग्गा कतिमा बेचेको भनेर पनि मलाई थाहा छैन यो कुरामा। त त्यो जग्गा चाहिँ तपाईँको श्रीमानले बेच्नुभयो? श्रीमानको नाममा? हजुर, नाम श्रीमानको नामबाट काटेर दिनुभयो, तर कति पैसामा हामीले गरेको भनेर हामीलाई त्यो कुनै जानकारी नै छैन के। त्यो जग्गा किन्ने मान्छे चाहिँ कसले खोज्यो? त्यो उहाँहरूले नै लिएर आएको हो। त्यो जो तपाईँलाई पैसा तिर्नु पर्थ्यो भनेर कागज गरिएको थियो अथवा अदालतमा प्रवेश गरेको थियो, उहाँहरूले नै खोजेर उहाँहरूले नै लिएर आएको। अनि उहाँहरूले त्यो जग्गा उहाँबाट लिनुभयो, कागज गर्नुभयो, कति पैसा लिनुभयो, के गर्नुभयो तपाईँलाई थाहा छैन? थाहा छैन मलाई। तपाईँले तर रोड पारी रोडवारी बसेर पैसा लिएको रहेछ उनीहरूले। हामी यता पारीको घरमा बसेर उनीहरू उता पारीको घरमा बसेर पैसा लिएको रहेछ। तर मलाई थाहा भएन। अहिले हाल मलाई अरूले भनेर मात्रै मैले थाहा पाएको कुरा हो यो। उनीहरूले कति पैसा लियो भनेर मलाई जग्गाको कति पैसा दियो भनेर पनि थाहा छैन। तपाईँलाई त यो पहिलो 96 लाख रुपैयाँ तिरेर मिलापत्र भइसकेपछि अवश्य दियो, म त एउटा सङ्कटबाट निस्केँ भन्ने लाग्यो। त्यही लाग्यो मलाई। त्यो पछि फेरि यो काठमाडौँ अब भइहाल्यो नि त, मलाई भइसक्यो। अब यो कुरा म नडोराउने भनेर म चुप लाएर बसिसकेपछि काठमाडौँ 10 नम्बर वडाबाट आयो एकैचोटि। अब फेरि कहाँबाट आउँछ तपाईँलाई त्यो पनि थाहा छैन सर। यो काठमाडौँ 10 नम्बर वडाबाट आइसकेपछि यो सूर्यविलास देवकोटाले सर फेरि 3 लाखको ललितपुर जिल्ला अदालतबाट आयो। फेरि अर्को 3 लाखको? हजुर, 3 लाखको सँग ब्याज गरेर मैले अहिले 8 लाख कि 10 लाख तिर्नुपर्छ भनेर हिजो भर्खर पुनरावेदन अदालतले फैसला गर्नुभयो। मैले यो पनि हजुर, यो पनि मैले सारेको छैन सर। किनभनेदेखि मसँग खाना खानलाई पैसा छैन भने म त्यो कागज सार्नलाई त मसँग पैसा छैन। तपाईहरुले हेर्न जान सक्नुहुन्छ। त्यो फैसलाको कपी लिन पनि आज तपाईसँग पैसा छैन। त्यो तपाईको वकिलले त्यो फैसलाको कपी यहाँलाई उपलब्ध गराइदिनु भएन? के भन्नुभएको छ उहाँले चाहिँ? उहाँले चाहिँ अब टाइम लाग्छ भन्नुभएको छ। अब पैसा छैन टाइम लाग्छ भन्नुभएको छ। पैसा छैन टाइम लाग्छ भन्नुभएको? हजुर, तर पैसा छैन सर मसँग। अब के भयो भने यहाँलाई न्याय हुन्छ? यहाँले यो मजाले यो छानबिन हुनु पर्यो सर। एकदमै मलाई अन्याय भयो। मलाई न्याय कसरी दिलाउने भनेर एकचोटि न्यायाधीशले नि खोज्दा हुन्छ जस्तो लाग्यो मलाई। त्यो तपाईले 96 लाख रुपैयाँ पैसा नलिएको अरु त्यो जबकि तपाईले लिनु नै भएको थिएन, उतातिरबाट अब पुनरावेदनको फैसला भयो, तपाईले 8 लाख रुपैयाँ यो तिर्नु पर्ने छ। त्यससँगै 96 लाख रुपैयाँ काठमाडौँ जिल्ला अदालतको फैसला आयो। हजुर, तर अर्कोतिर तपाईले आफ्नो घर न त अहिलेसम्म खाली गरेको छ, न भाडा पाउनु भएको छ। छैन। यसको लागि चाहिँ तपाईले के यो जुन भाडा पाऊ भनेर तपाईहरुले दायर गर्नुभएको मुद्दा थियो नि, त्यो चाहिँ कहाँ पुग्यो अहिले? त्यो त्यतिकै छ सर। त्यो त्यतिकै छ? त्यतिकै। यो अब यो जिल्लाबाट फैसला भएर त्यो पुनरावेदन जानुभयो उहाँहरु? फेरि हामी गएर पुनरावेदनबाट सर्वोच्चबाट घर खाली गरी पाऊँ अनि त्यो सबै पैसा तिरेर जाऊ भनेर पनि प्रमाणित सबै आइसक्दा पनि फेरि डोर्याएर मलाई लगनखेल अदालतमै पठाउनु भयो। पठाउँदाखेरि मैले पटक 1 वर्ष मैले पत्र बुझाउन गएँ। पत्र त्यो बुझाउन जाँदाखेरि मैले आफ्नो घरभित्र छिर्न पाएको छैन, बाहिर गेटमा तालेर आउँथ्यो। ए तपाईले घर खाली गराइ पाऊ भनेर दायर गर्नुभएको मुद्दा जिल्ला पुनरावेदन उच्च अदालत हुँदै सर्वोच्चसम्म पुगेर टुङ्गिसक्यो। त्यो खाली गरिदिनु भन्ने आदेश पनि छ। तर त्यो आजको दिनसम्म खाली भएको छैन। छैन सर। तपाईले यो खाली गराइदिनु भन्न कसलाई भन्नुभयो? कहाँ भन्न जानुभयो? मैले
जब फैसला आयो नि फैसला लिएर कहाँ जानुभयो तपाईँ जस्तै म अदालतको फैसला पछि म प्रहरी मात्रै हो सर। लगनखेल प्रहरीमा जानुभयो हजुर। अनि प्रहरीको प्रहरीले चाहिँ के भन्छ लगनखेल प्रहरीले? लगनखेल प्रहरीले वडा कार्यालयबाट पनि मान्छे लानुपर्छ भन्नुहुन्छ। वडा कार्यालयबाट पनि मैले लगिसकेँ, मैले पटक पटक लगिसकेँ। वडा कार्यालयबाट पनि लानुभयो? लगिसकेँ। वडा कार्यालयले के भन्यो? तर निकाल्न सक्नु भएन नि सर। निकाल्न सक्नु भएन। उहाँहरूले के भन्नुहुन्छ तपाईँलाई चाहिँ काम हुन्छ हुँदैछ भन्नुहुन्छ? बिस्तारै हुन्छ, अब तिमी नआत्यो बिस्तारै हुन्छ भने त्यो बिस्तारै हुन्छ भनेर म 1 वर्ष बसिसकेँ सर। त्यो बिस्तारै हुन्छ भनेको 1 वर्ष भयो? भइसक्यो सर। त्यो भित्तामा कागज तास्ने नि 1 वर्ष भइसक्यो मलाई। अनि अब त्यो मैले भित्तामा कागज अहिले तासेर आएँ भने एकछिन पछि कोही नभएको मौका पारेर पानी लगेर छ्यापेर त्यो कागज सबै खुर्काएर फाल्छ यसको श्रीमतीले, यो रामशरण ढितालको श्रीमतीले है। अनि त्यसपछि के हुन्छ भने अब मलाई फेरि यो मङ्सिरको 29 गतेलाई दिएको छ तारिक। यो घर खाली हुनेकै कुरामा चाहिँ 29 गतेलाई दिएछ। मङ्सिर 29 गते घर खाली हुन्छ भनेको छ। यो चाहिँ के वडा कार्यालयले भन्यो कि प्रहरीले अथवा अदालतले भनेछ सर? अदालतले। हजुर, पाटना अदालतले कि जिल्ला अदालतले लगनखेलबाट। ए 29 गते घर खाली हुन्छ भनेर तपाईँलाई? हजुर। अनि तपाईँले जस्तै यो घर बिचमा बसेको भाडाहरूको कुरा? छैन सर, मैले कुनै दिनसम्म पनि भाडा पाएको छैन सर। त्यो भाडा त दिनु भनेर अदालतले आदेश त गरेछ नि? गरेछ सर, तर गरेको मात्रै भयो नि त, होइन र? पैसा त मैले पाएको छैन। तर उहाँहरूले मैले पैसा प्रत्येक महिना दिएछ भनेर एउटा फाइल पनि अस्ति भर्खरै पेश गर्नुभएको छ। त्यो पैसा तपाईँले चाहिँ लिनुभएको छैन? छैन। अथवा तपाईँको परिवारको कोही? छैन। कसैले लिनुभएको? कसैले लिन जानुहुन्न। तर त्यो मासिक भाडा दिएको छ भनेर फाइल तयार छ? तयार छ उनीहरू। अब तपाईँको नजरमा नि यो सबै कुरामा दोषी चाहिँ कुन हुन् तपाईँले किटान गर्नुपर्छ? यिनीहरू 2 जना नै हो सर। यिनीहरू 2 जना नै हो? 2 जना नै हो। उनीहरूले ल्याएको मान्छेलाई पनि ल्याएर सोध्नुपर्छ। किनभनेदेखि मलाई मेरो श्रीमानलाई किन पिट्यो, के कारणले पिट्यो? पैसा दिएको उनीहरूको प्रमाणित भयो, हामीसँग प्रमाणित खोज्न सक्नु पर्यो। उनीहरूसँग पैसा लिएको भए हामीले कहाँ राख्यो त? त्यो पैसा के कामले युज गर्यो त्यो खोज्न सक्नु पर्यो। अब के गर्दा चाहिँ तपाईँलाई न्याय हुन्छ त? त्यही मलाई के गर्दा न्याय हुन्छ मलाई नै थाहा भएन सर। म न्याय खोज्दै हिँडिरहेको छु। के गर्दा हुन्छ भन्ने मलाई थाहा भएन। मैले न्याय कसरी पाउँछ भनेर म रुँदै हिँडिरहेको छु। म न्याय कसरी पाउँछ, म बच्चाहरूको लागि कसरी गर्ने भन्ने म खोज्दै हिँडिरहेको छु सर। अब तपाईँको अहिले पहिलो कुरा त तपाईँको घर जो भाडामा भनिएको छ यहाँले पाउनु भएको छैन? छैन। घर खाली हुनु पर्यो, भाडा बापतको रकम पाउनु पर्यो, यो एउटा च्याप्टर हो। अर्कोतिर चाहिँ तपाईँलाई जबरजस्ती गराइएका कागजहरू त्यो सबै नक्कली हो सर, त्यो सबै झुटो हो। ती कागजहरू उप आवश्यक अनुसन्धान गरेर हजुर यहाँलाई उचित न्याय हुनु पर्यो भन्ने यहाँको मत भयो? हजुर, त्यो छानबिन भएर मलाई न्याय हुनै पर्छ सर। मेरो बच्चाहरूको पढाइ बिग्रियो, भविष्य बिग्रियो। मेरो सम्पत्ति माथि रोका गर्न पाइँदैन। मेरो सम्पत्ति रोका गर्न पाइँदैन। बिना न्याय नखोजिकन किन रोका गर्यो मेरो सम्पत्तिलाई? त्यो न्याय किन नखोजिदिएको त मान्छेले? एउटा महिलाले न्याय दिन सक्ने आधारै छैन भने त्यो न्यायाधीश भएर बसेको पनि कुनै अर्थ भएन। त्यो न्यायाधीश भएको अर्थले न्याय कसरी दिने भनेर एकचोटि मजाले सोचेर गर्नु होला, जवाफ खोज्नुहोस् होला। मलाई यसो औँला ठहराएर तिमीले पैसा लिएको हो भनेर न्यायाधीशले भन्न पाइँदैन। मलाई सही गराएको हो मैले भन्न मेरो जबरजस्ती भएको सही मैले हो भन्न तिम्रो सही मिलेकै हो, तिम्रो 96 लाख तिर्नै पर्छ, 96 लाख नतिरे तिम्रो घर लिलाम हुन्छ भन्नुभएको छ। मैले बच्चाहरू पढाउने अधिकारसित मैले पाएको छैन कि त्यो पढाइदिने हो? अब पढाइदिने बस्दा उनीहरूले मिलाउनु पर्छ। मेरो बच्चाको भविष्य बिग्रियो, मेरो 3 वर्षसम्म मेरो छोरीको पढाइ बिग्रिसक्यो, त्यो पढाइदिनु पर्छ। मलाई न्याय त्यही हो सर। बच्चाहरूको भविष्य दियो, सानो बच्चाहरूको 2 वर्षसम्म मैले स्कुलको फी तिरेको छैन, नपत्या सोच्न सक्नुहुन्छ तपाईँहरूले। मैले कसरी तिर्ने त्यो बच्चालाई, कसरी खुवाउने? मैले मेरो सम्पत्ति किन रोका गर्यो उनीहरूले? त्यो रोका गर्न पाइँदैन, त्यो रोका फुकुवा हुनुपर्छ। यहाँको यो यति कुरा हामी गर्दै गर्दा तपाईँलाई परेको अन्याय उप हामीले हाम्रो ठाउँबाट हाम्रा दर्शकहरू सामु राखेर सरकारवाला निकायलाई झकझक्याउने सुसूचित गर्ने दायित्व चाहिँ हामी मिडियाकर्मीको हो, जुन मलाई एकदमै अन्याय छ। मलाई न्याय कहाँबाट पाइन्छ मलाई थाहा भएन सर। मलाई पाटन अदालतबाट पनि पाएन, पुनरावेदनबाट पनि पाएन, मलाई जिल्ला अदालत काठमाडौँबाट पनि पाएन। काठमाडौँको जिल्ला अदालतले पनि मलाई न्यायाधीशले माथि सबसे माथि तलको न्यायाधीशले मलाई
औँला ठरै ठरै भन्नुभएको छ मेरो श्रीमानलाई र मलाई। उहाँले कान नसुनेर मैले नल्याएको हो यहाँसम्म। उहाँ हिँड्न पनि अलि सक्नुहुन्न गोरा दुखेको कारणले गरेर। अनि त्यही भएको कारणले म र बिरामी भएको छोरा लिएर आउँदैछु मैले। त्यो तपाईँहरूमाथि जुन दिन फागुन 18 2069 मा आक्रमण भयो नि, त्यो आक्रमण भएपछि उहाँलाई कुनै समस्या भयो? एकदमै समस्या सर। कान सुन्दैन पटक्कै। त्योभन्दा अगाडि उहाँ सुन्नुहुन्थ्यो, जहाँ पनि हिँड्न सक्नुहुन्थ्यो, जे पनि गर्न सक्नुहुन्थ्यो। अहिले त्यो भइसकेपछि उहाँले केही गर्न नै सक्नुहुन्न। त्यो कुटपिटबाटै भएको हो? भएको। अन्य चोटहरू लागेको छ सर। यो नाकको यो हड्डी फुटेछ। यो नाकको हड्डी फुटेछ। उपचार गराउनको लागि यहाँहरूलाई समस्या मलाई सम्पत्ति सबै रोक्का छ भएको। अब तपाईले तिर्नुपर्छ जो लिनु नै भएको छैन। हजुर। उपचार गराउन सक्नु भएको छैन, श्रीमानको उपचार गराउन सक्नु भएको छैन, बच्चाहरूको फी तिर्न सक्नु भएको छैन, बच्चालाई पढाउन सक्नु भएको छैन। मैले केही गर्ने नै सकेन सर। मैले मेरो सम्पत्ति रोक्का भएको कारणले मैले केही गर्नै सकेन। अहिले सबैजना घिटिघिटी पर्यो भने 1 रुपैयाँ खर्च गरेर उपचार गरौँ भन्ने क्षमता छैन मलाई। यति अन्याय भयो कि म माथि, यति अन्याय भयो कि यो मैले न्याय पाउनै पर्छ सर। आइदिनु भयो, आफ्नो पीडा राखिदिनु भयो। विशेष धन्यवाद यहाँलाई। यहाँको न्यायको अभियान पूर्ण होस् भन्ने कामना गर्छौँ हामी पनि।